मैले प्रिभियस भिडियोहरुमा अनलाइन रेडियो लिस्ट र मायाङ न्यूजको बारेमा कुरा गरेको थिएँ तपाईहरुसँग र आज हामी त्यो अनलाइन रेडियो लिस्ट र मायाङ न्यूजको त्यो वेबसाइटहरुको स्ट्रङ पोइन्ट्स र वीक पोइन्ट्सको बारेमा हामी कुरा गर्न गइरहेका छौं। सुरु गरौं अनलाइन रेडियो लिस्ट वेबसाइटबाट। यसको स्ट्रङ पोइन्टलाई हामीले टु पार्टमा डिभाइड गर्छौं, पार्ट 1 र पार्ट 2। पार्ट 1 भनेको अब यही वेबसाइटको बारेमा, यही वेबसाइटको अब बाँकी दुनियाँलाई हामीले बिर्सेर यही वेबसाइटको कुरा गर्नु पर्दाखेरि यो वेबसाइटमा के छ भन्दै वर्ल्ड वाइड रेडियोहरु एकै ठाउँमा छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ वर्ल्ड वाइड रेडियोहरु एकै ठाउँमा छ। हामीले अब डिफरेन्ट रेडियो स्टेशनहरुको लागि डिफरेन्ट वेबसाइटहरु भिजिट गर्नु पर्दैन कि एउटै वेबसाइटबाट सबै रेडियो स्टेशनहरु हामीले सुन्न सक्छौं। यो यसको स्ट्रङ पोइन्ट भयो यदि बाँकी दुनियाँको अरु वेबसाइटहरुलाई बिर्सिने हो भने। तर मैले यस्तो किन भनेको भन्दाखेरि यो वेबसाइट भन्दा पनि अरु एडभान्स वेबसाइटहरु पनि भएकोले मैले अब यो वेबसाइटको इन्टरनली कुरा गर्दाखेरि मात्र यो स्ट्रङ पोइन्ट भनेको हो। अब बाँकी दुनियाँको वेबसाइटहरु पनि सम्झिने हो भने यो वेबसाइट भन्दा पनि एडभान्स फिचर भएको वेबसाइटहरु छ। त्यसैले अब अरु वेबसाइटहरुलाई सम्झिने हो भनेदेखि चाहिँ यो स्ट्रङ पोइन्ट भन्न मिल्दैन। यो वेबसाइटमा कस्तो थियो भन्दाखेरि हामीले अब एसियामा क्लिक गर्यौं भने एसियामा डिफरेन्ट देशहरुको लिस्ट आउँछ। अब कुन कुन देशहरु पर्छ एसियामा त्यो देशको लिस्ट आउँछ। त्यसमध्ये अब नेपालको पनि लिस्ट आयो भनेदेखि अब नेपालको यो पेज खुल्छ। नेपालको पेज खुलेपछि यहाँ अब HFM अनि 97.9 KTS 97.9 त्यसपछि रेडियो कान्तिपुर आदि इत्यादि थुप्रै रेडियो स्टेशनहरु यहाँ पाइन्छ यो अर्को पेजमा। अनि पहिले यहाँ एसियामा गयो, एसियाबाट नेपालमा गयो, नेपालको यो पेज खुल्यो। नेपालको यो पेज खुलिसकेपछि यहाँ HFM सुन्नको लागि HFM मा क्लिक गरे। त्यसपछि अर्को एउटा पेज खुल्छ। यहाँ अर्को एउटा पेज खुल्छ र यहाँ HFM को प्ले बटन हुन्छ र यहाँ प्ले बटनमा थिचेपछि हामीले प्ले गरेपछि अब यो HFM रन हुन्छ। HFM हामीले सुन्न सक्छौं। त्यसपछि हामीले अब अर्को KTS 97.9 सुन्नु पर्यो भने यहाँबाट ब्याक गर्नु पर्यो। यहाँ ब्याक बटन थिच्नु पर्यो। त्यसपछि फेरि यो पेज खुल्छ र यहाँ KTS 97 थिचेपछि यो प्ले बटन आउँछ र प्ले बटनमा क्लिक गर्यो। त्यस्तै गरी अब हामीलाई रेडियो कान्तिपुर सुन्नु पर्यो भने फेरि ब्याक गर्नु पर्यो र फेरि यो पेज आउँछ र यो यसमा क्लिक गरेपछि फेरि यो पेज खुल्छ र यसरी डिफरेन्ट रेडियो स्टेशनहरु सुन्नको लागि हामीले डिफरेन्ट पेजहरु खोल्दै ब्याक गर्दै फेरि प्ले गर्दै यस्तो गर्नुपर्ने छ। यो हाम्रो वेबसाइटमा सिस्टम यस्तो हो। अब यो अरु वेबसाइटहरुको तुलनामा यो चाहिँ अब वीक पोइन्ट हो। किन भन्दाखेरि अरु वेबसाइटहरुमा के छ भन्दाखेरि यो अब सरर सबै रेडियो स्टेशन भयो। यहाँ प्ले बटन हुन्छ। यो प्ले बटनको प्ले गर्नको लागि अर्को वेबसाइटमा जानु पर्दैन कि यही प्ले बटन भयो। अनि त्यसपछि के भयो भन्दाखेरि अब यहाँ HFM सुन्नु पर्यो भने यता क्लिक गर्यो, यहाँ HFM बजिहाल्छ। अनि त्यसपछि HFM सुन्दा सुन्दा सुन्न मन लागेन, अब त्यसपछि KTS 97.9 सुन्नु पर्यो भने यही क्लिक गर्यो। अब त्यस्तै गरी रेडियो कान्तिपुर सुन्नु पर्यो यहाँ क्लिक गर्यो। अब फेरि अरु FM सुन्नु पर्यो भने पनि यता क्लिक गर्यो भने अरु नेक्स्ट पेज जानै पर्दैन, सजिलो। यो चाहिँ अब नेपाल भरिकै डिफरेन्ट रेडियो स्टेशनहरु सुन्नु पर्यो भने एउटै पेजबाट हुन्छ। यो नेक्स्ट पेजमा जानु पर्दैन। त्यसैले मैले यो पार्ट 1 र पार्ट 2 भनेर भनेको किनभने अब बाँकी दुनियाँको वेबसाइटहरुलाई बिर्सिने भने हो भने यसको स्ट्रङ पोइन्ट यो भयो। तर बाँकी दुनियाँको जुन कम्पिटिसनमा छ त्यो वेबसाइटहरु हेर्ने हो भनेदेखि चाहिँ नि अब यो फिचर चाहिँ हाम्रो अलि झमेला भयो। यसको चाहिँ नि अब यो वीक पोइन्ट भन्छु म। यो खास वर्डप्रेसमा बनाएको वेबसाइट थियो। यो तपाईहरुले पनि बनाउन सक्नुहुन्छ युट्युब हेरेर। त्यति खासै गाह्रो छैन, टेक्निकल कुराहरु खासै छैन। तपाईहरुलाई त्यो FM लिंक गर्ने एउटा चाहिँ नि अब अलिकति कन्फ्युजन हुन सक्छ, तर त्यो पनि त्यति गाह्रो छैन। यो एकदम सिम्पल साइट हो। बाकी अब यस्तो जुन अब अलिकति यस्तो खालको बनाउनु पर्यो भने जुन अरु कम्पिटिसनमा भएको वेबसाइटहरु एउटै पेजबाट सबै अब सुन्न मिल्ने बनाउनु पर्यो भने त्यो चाहिँ अलिकति कस्टमाइज गर्नुपर्ने हुन्छ। त्यसको लागि कोडिङ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति कम्प्लेक्स हुन सक्छ। नभए मैले यो बनाएको वेबसाइट यतिको बनाउनलाई चाहिँ खासै गाह्रो छैन र टाइम कन्ज्युमिङ पनि छैन।
मैले अब यस्तो अब अलि एडभान्स किन नबनाएको भन्दाखेरि अब यो टेस्टिङको लागि बनाएको साइट हो। त्यसमाथि मैले अब त्यसमा धेरै टाइम खर्च गर्न चाहेन र मैले अब यो गुगलमा कस्तो यसको पर्फर्मेन्स हुन्छ, कतिको चल्छ, गुगलले कस्तो सिग्नलहरू दिन्छ, गुगलको सिग्नलहरू हेर्न खोजेको थिएँ यो साइटमा। र अब यस्तै अब अरू कम्पिटिसनमा भएको जस्तै साइट बनाए पनि अब त्यो चल्छ नै भन्ने त ग्यारेन्टी हुँदैन। यसमा धेरै मेहनत गरिसकेपछि मात्र अब चल्ला कि भन्ने हुन्छ। फाइनल कन्क्लुजनमा आउनु पर्दाखेरि मैले यसमा स्ट्रङ पोइन्ट भनेको खासै केही छ भन्दिनँ, किनभने योभन्दा एडभान्स वेबसाइटहरू अरू नेटमा भइसकेपछि अब यो यतिको फिचरलाई मैले स्ट्रङ पोइन्ट्स यसमा छ भन्न मिल्दैन। र मायोङ न्युजको बारेमा कुरा गर्न अगाडि म के भन्छु भन्दाखेरि हामीले वेबसाइट बनाउँछौँ, पहिला वेबसाइट चलोस् अनि म फिचर थप्दै जान्छु हामीले भन्छौँ भनेदेखि वेबसाइटले के भन्छ भने पहिला तिमी फिचर थप अनि त्यसपछि म चल्छु भन्छ वेबसाइटले। भन्नुको अर्थ के भन्दाखेरि अब हामी सुरुमै एकैचोटि टाइम मनी इन्भेस्ट गर्न चाहँदैनौँ। वेबसाइट चलिसकेपछि त्यसपछि बिस्तारै टाइम मनी इन्भेस्ट गर्दै जाउँला भन्ने हाम्रो सोच हुन्छ भनेदेखि अब वेबसाइट पनि कस्तो हुन्छ भने मार्केटमा योभन्दा एडभान्स वेबसाइट हुन्छ र जब मान्छेको हातमा एडभान्स कुरा छ भने उसले सिम्पल कुरा खोज्दैन। जस्तै कि जब मान्छेको हातमा स्मार्टफोन छ, अब राम्रो स्मार्टफोन छ भनेदेखि उसले अब ब्ल्याक एन्ड व्हाइट मोबाइल खोज्दैन उसले। त्यसैले हामीले अब वेबसाइट बनाउँदाखेरि मार्केटमा भएको कम्पिटिसनहरूलाई पनि हेर्नुपर्छ। त्योभन्दा एक लेभल माथिको बनाउन सक्यौँ भने अब त्यो चल्न सक्छ। जुन मैले मार्केटमा यस्तो वेबसाइट छ कम्पिटिसनमा भने अब त्यही एक पेजमा खुल्ने वेबसाइट अब त्यही इजी भयो। अब त्योभन्दा इजी त अरू के होला र। कस्तो केसमा हामीले सिम्पल बनाएर पछि फिचर थप्दै जाने अनि कस्तो केसमा चाहिँ हामीले एकैचोटि एडभान्स वेबसाइट बनाउने, त्यो कुराहरू हाम्रो पहिल्यै स्ट्राटेजीमा हुनुपर्छ। जस्तै कि मार्केटमा एकदम कम्पिटिसन नै छैन अथवा एकदम लो कम्पिटिसन छ भनेदेखि हामीले अब सिम्पल वेबसाइट बनाएर पनि, जस्तै कि पहिला मोबाइल नै नहुँदाखेरि ब्ल्याक एन्ड व्हाइट मोबाइल बनाउँदाखेरि पनि चल्यो। त्यसपछि कलर मोबाइल आयो, त्यसपछि अनि यो टच स्क्रिनवाला मोबाइलहरू आयो। अहिले टच स्क्रिनवाला मोबाइलहरूको जमानामा टच स्क्रिनवाला मोबाइल नै अब 15,000 अब त्यतिमा आइरहेको बेला हामीले अब ब्ल्याक एन्ड व्हाइट मोबाइल नै 15,000 मा बनायो भने त्यो चल्ने कुरा नै भएन। त्यसैले पहिले एकदम लो कम्पिटिसन छ भनेदेखि हामीले सिम्पल वेबसाइट बनाएर पछि त्यसमा फिचर थप्दै जाँदाखेरि पनि हुन्छ। तर अब सुरुमै अब कम्पिटिसन एकदम हाई छ भनेदेखि अब हामीले जस्तै कि यो वेबसाइट मैले बनाएँ वर्डप्रेसमा सिम्पल बनाएँ। अब त्यस्तो केसेसमा चाहिँ नि अब जब अलरेडी मार्केटमा योभन्दा एडभान्स कुरा छ भनेदेखि अलि सिम्पल कुरा बनाएर त्यो चल्न अलि गाह्रो हुन्छ। यो जुन तरिकाले मैले चलाएको थिएँ त्यो तरिकाले चल्दैन भन्ने त मलाई थाहा नै थियो। अब यो नचल्ने कुरामा के कस्तो सिग्नल आउँछ, कतिको चल्दैन, कतिको भिजिटर आउँछ, नचल्ने भन्नाले अब कतिको नचल्ने, त्यो कुराहरू सबै टेस्टिङ गर्नको लागि मैले यो गरेको थिएँ। अब यही वेबसाइटलाई चलाउने नै हो भनेदेखि पहिले हामीले मार्केटमा भएको सबै कम्पिटिटरहरूको वेबसाइटलाई हामीले राम्रोसँग एनालाइसिस गर्नुपर्छ। त्यसमा स्ट्रङ पोइन्ट्स के छ, विक पोइन्ट के छ, त्योभन्दा राम्रो फिचर के दिन सकिन्छ, अब राम्रो फिचर दिन सकिँदैन अथवा राम्रो फिचर भनेकै अहिले एभाइलेबल जे फिचर हो त्यही हो भनेदेखि अब स्पिडमा हामीले केही गर्न सकिन्छ कि त्यो पनि हुनसक्छ। अब कुनै वेबसाइटहरूमा कस्तो हुन्छ भन्दाखेरि अब एफएम त खोल्यो तर एफएम प्ले नहुने धेरै इस्युहरू त्यस्तोहरू पनि आउँछ। अब त्यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ, अब त्यो कुराहरू मार्केटमा अहिले करेन्टली भएको इस्युहरूलाई हामीले फिक्स गरेर हाम्रो प्रडक्ट लन्च गर्न सक्यौँ भने मात्र हामीले सक्सेसको आशा गर्न सक्छौँ। अथवा अब यही वेबसाइटलाई पनि हामीले अब एकदम एग्रेसिभ प्रमोसन गर्ने हो भने अब त्यो सक्सेस हुन पनि सक्छ, नहुन पनि सक्छ। अब मार्केटिङमा धेरै खर्च भनेको अब पैसा गयो पछि नआउन पनि सक्छ, अब रिटर्न आउन पनि सक्छ, नआउन पनि सक्छ, त्यो ग्यारेन्टी चाहिँ हुँदैन। यो वेबसाइटमा मैले स्ट्रङ पोइन्ट कुनै पनि देखेको छैन मेरो नजरमा। तपाईहरुले तपाईहरुको नजरमा केही देख्नु भएको छ भने भन्न सक्नुहुन्छ। र यसमा एउटा के पनि गरिएको छ भने यहाँ सर्च बक्स राखिएको छ। यो सर्च बक्सले गर्दाखेरि मान्छेहरुलाई खोजेको कुरा सर्च गर्नलाई सजिलो हुन्छ। यसलाई पनि एउटा
सानो स्ट्रङ पोइन्ट चाहिँ भन्न सकिन्छ। यो किन माथि नै राखेको भन्दाखेरि मोबाइलबाट खोल्दाखेरि पनि सर्च सबभन्दा टपमा आउँछ र मान्छेहरूलाई त्यो भित्र खोजिरहनु पर्दैन कि यहीँबाट सर्च गरेर सजिलो हुन्छ भनेर यहाँ राखेको हो। अब म नेक्स्ट भिडियोमा यो मायोङ न्युज जुन अनलाइन न्युज वेबसाइट डाइरेक्टरी छ त्यो वेबसाइटको स्ट्रङ पोइन्ट र विक पोइन्ट म तपाईहरुसँग राख्छु र यो वेबसाइटमा मैले खासै स्ट्रङ पोइन्ट देखेको छैन, त्यो वेबसाइटमा चाहिँ मैले स्ट्रङ पोइन्ट देखेको छ, त्यो कुरा शेयर गर्छु र त्यसपछि म लङ टेल डोमेनको बारेमा कुरा गर्छु। थ्यांक यू फर वाचिङ।